मॉर्निंग एवरीवन। गुड मॉर्निंग। कैसे हैं? एकदम ठीक। बहुत अच्छा है। खींचो लोग। तो मुझे भी दिखते रहना चाहिए। एक डीएक्सएल डिस्ट्रीब्यूटर है और डीएक्सएल प्रोडक्ट तो उसके पास है, लेकिन तो हमें क्या करना है, लोगों को बनाना है और वो लोग आपके बिजनेस को बनाएंगे। कि समझना बहुत जरूरी है। घुटने में दर्द है, डॉक्टर ने इंजेक्शन यहाँ ठोका तो घुटने का दर्द कैसे सही हो रहा है? मतलब जहां दर्द है, और इसी शरीर को हम इग्नोर करते हैं। बड़ी गाड़ी चाहिए, बड़ा मकान चाहिए, बंगला चाहिए, घूमने फिरने के लिए चाहिए, लेकिन नेक्स्ट पीछे आ गया। नेक्स्ट सेशन था आपका कोविड का एक उस मेडिकल का, राइट। दूसरा तरीका है कि मैं अपने फ्रूट से विटामिन ए ले लूं, जिससे कि मुझे मेरे भोजन से मुझे विटामिन चीज पता क्या है, क्यों से है? इसका स्ट्रक्चर जो बना है ऑक्सीजन और ग्लूकोज। एक सेल को जिंदा रहने के लिए ऑक्सीजन और ग्लूकोज का होना बहुत जरूरी है। ऑक्सीजन कहां से मिलती है हमें? ठीक होगा वो अंग का काम करने का धीरे धीरे एफिशिएंसी कम होती जाएगी और वो सेल मरने लगेगा। मेरे घुटने में, घुटने वाले सेल को खाना कौन दे रहा है? कैसे खाना पहुंचेगा? कैसे ऑक्सीजन पहुंचेगी? कैसे विटामिन? सारे सेल भी हेल्दी हो गए, यानी ब्लड हमारा क्या होगा, फुल ऑफ न्यूट्रिशन बह रहा है, दबा के। पहला जो डिफेंस लेवल वो क्या करता है, देखिए जब हमारी बॉडी के अंदर, हमारी बॉडी जिसके अंदर 70,000 ट्रिलियन सेल है, 70,000 ट्रिलियन सेल, और उसके लिए हम क्या करते हैं, ये उसमें देखो सर मेरे को ये बीमारी है, ये कितने समय तक खानी है, ये कितने समय तक खानी है? तो भाई प्रश्न ये है, ये खानी कितने समय तक है और क्यों खानी है? ये तो क्लियर करना ना, क्यों खानी है, खानी कितने सर, ये तो खाना कितने समय? ये डॉक्टर तो एक हफ्ता का दवाई देता है, तो ठीक हो जाता है। आप तो कहते हैं इसको रोज खाओ, इतनी देर की इसको खाना क्यों है हमें और कितनी देर तक खानी है? ये जानना बहुत जरूरी है। इसको इस चीज से रिलेट करते हैं कि अगर कोई व्यक्ति बोलता है कि भाई मुझे ये दवाई मेरी चल रही है, तो क्या मैं आपका प्रोडक्ट खाऊं तो दवाई छोड़ दूं? उसको कहना नहीं, आप जो दवाई आपका डॉक्टर दे रहा है उस दवाई को आपने खाना है, साथ में आर्टिफिशियल खाना है। तो कहता सब दोनों क्यों खाना है? फिर क्या फायदा, इतना पैसा आपको दे रहा हूं, डॉक्टर को पैसा दे रहा हूं, दोनों क्यों खाना है? इसका एक बेहतरीन मैं एग्जांपल मैं आपको बताना चाहूंगा, क्योंकि जब बीमार होते हैं हम तो इमीडिएटली हमें डॉक्टर की जरूरत पड़ती है। डॉक्टर के पास जाना है, दवाई लेनी है, खाना है। डॉक्टर के साथ साथ उस दवाई के साथ साथ हमारा ड्रग्स का प्रोडक्ट भी खाना है। अब एक पौधा, जब देखते हैं पौधा, सड़कों के किनारे पौधा देखते हैं, बाग में देखते हैं पौधा, एक पौधा जब कमजोर होता है उसके अंदर क्या करते हैं हम, माली करते हैं, डंडी लगा देते हैं उसके अंदर। क्या लगा देता है? सपोर्ट के लिए क्या लगा देता है? डंडी लगा देता है ना, कि टहनी कमजोर होती है, आंधी आए, तूफान आए तो गिर न जाए, टूट न जाए, लगाया जाता है सपोर्ट, राइट। जब हम बीमार होते हैं तो डॉक्टर उस सपोर्ट का काम करता है।
और 5-6-7 दिन बाद जब दवाई खा के हम सही हो जाते हैं तो वो सपोर्ट हट जाता है और हमारा आरजीजी, हमारा डीएक्सी का प्रोडक्ट उसका न्यूट्रिशन का काम करता है। ये फर्क है, ये समझिए। डॉक्टर सपोर्ट का काम करता है, इसका सपोर्ट लेना है। जब हमारे बॉडी में वो बीमारी हट जाता है, बुखार वाला ठीक हो जाता है, दवाई खाना बंद कर देते हैं ना हम, तो सपोर्ट हटा दिया जाता है। पौधा मोटा हो जाता है तो सपोर्ट हटा दिया जाता है ना। तो डॉक्टर सपोर्ट का काम करता है और हमारा प्रोडक्ट आपको लाइफ लॉन्ग जीने के लिए, स्ट्रॉन्ग बनाने के लिए काम करता है, आपकी बॉडी के लिए काम करता है, आपकी बॉडी को सपोर्ट करता है। तो फर्क ये समझना है डॉक्टर का और हमारे प्रोडक्ट का। तो समझ में आया? अगर कोई बोलता है कि भाई मैं दोनों डॉक्टर की दवाई खाऊं, आपकी दवाई क्यों खाऊं, आपका दवाई बोलते हैं ना लोग यहाँ पे, वैसे की दवाई नहीं है, फूड सप्लीमेंट है नहीं। तो यही तरीका है कि डॉक्टर सपोर्ट का काम करता है और हमारा प्रोडक्ट बॉडी को हमेशा के लिए जीवन भर खड़े रहने के लिए उसकी हेल्प करता है, उसकी मदद करता है स्ट्रॉन्ग होने के बाद, राइट। तो समझ में डॉक्टर की होता है। तो उसको खाने का तरीका क्या है? फर्स्ट वीक 1 पेयर, सेकंड वीक 2 पेयर, थर्ड वीक 4 पेयर, फोर्थ वीक 6 पेयर। अगर कोई एलिमेंट रेस्पिरेशन आता है, कोई दिक्कत होता है, लूज मोशन होता है, कुछ होता है, तो पेयर को हाफ कर दीजिए। 4 खा रहे तो 2 पेयर चाहिए, ठीक है। ये नहीं कि उसको जबरदस्ती खिलाते रहिए। अरे 5-6 टॉयलेट निकल गई, लैट्रिन होगी 5-6 बार, 7 बार, 8 बार, 10 बार, खाते रहो नहीं, इमीडिएटली हाफ कर देना। क्यों? क्योंकि उसकी बॉडी उस हिसाब से उसको कंट्रोल नहीं कर पा रही है, राइट। उसके अंदर बहुत ज्यादा और तकलीफ बीमारी है जिसका कंट्रोल नहीं कर रही है। उसको हाफ करके फिर धीरे धीरे जब उसकी बॉडी उसके साथ हैबिचुअल हो जाए फिर डोजेस को बढ़ा देना है। बट डोजेस का मतलब यहाँ पे ये नहीं कि हम दवाई कर रहे हैं किसी का इलाज, राइट। क्या कर रहे हैं? बॉडी को मजबूत बनाने के लिए परमानेंट सपोर्ट का काम कर रहे हैं। डॉक्टर टेम्पररी सपोर्ट का काम करेगा, उसकी दवाई की तो बीमारी हटेगी। और बुखार है, हमने बुखार में पैरासीटामोल खाया और बुखार दूर हो गया, तो क्या हम रोज खाएंगे? नहीं। बस जब टेम्पररी सपोर्ट चाहिए था हमने ले लिया, लेकिन परमानेंट सपोर्ट हमारा काम करेगा डिक्सन का प्रोडक्ट, हमारा आरजी, जीएल एंड स्पाइरुलिना डिक्सन के प्रोडक्ट परमानेंट सपोर्ट का काम करेंगे। इसीलिए दोनों को लेना जरूरी है और हमेशा लेना जरूरी है। इसको कभी बंद नहीं करना है, इसको परमानेंट लेना है कि जब तक ये शरीर रहेगा तब तक आपको ये प्रोडक्ट का जरूरत है और आपको खाते रहना है। नेक्स्ट प्लीज। और इसके साथ साथ डिक्सन के और भी प्रोडक्ट्स हैं, और जैसे कि आपको बताया एसिडिक एंड एल्कलाइन। अब एसिडिक और एल्कलाइन का समझना चाहिए कि बहुत सारे लोग पूछते हैं पका हुआ भोजन, देखो यहाँ देखो सब्जी भी दिखी हुई ना, अब लोग कहते हैं एसिडिक कैसे हो गया? जब इसको पका देते हैं ना तो एसिडिक हो जाता है। हमारे बॉडी को क्षारीय भोजन की जरूरत होती है और क्षारीय में कन्वर्ट करने के लिए बॉडी को बहुत ज्यादा मेहनत करनी पड़ती है। और लेकिन फिर भी हम इसको अवॉइड नहीं कर सकते ना। आप सब दाल चावल खाना छोड़ देंगे तो कैसे खाएंगे? कैसे जीवन चलेगा? हाँ, चलेगा नहीं, जीवन पॉसिबल नहीं है ना। लेकिन आप जो कर रहे हैं करते रहिए, साथ में डिक्सन का प्रोडक्ट ऐड कर दीजिए जिससे कि आपकी बॉडी को आराम मिले और बॉडी को सपोर्ट का काम हमारा प्रोडक्ट करेगा। आप जो जिंदगी जीना चाहिए अपने जीवन में डिक्सन के प्रोडक्ट को आप लीजिए। यह आपकी बॉडी के लिए, आपके सेल के लिए सपोर्ट सिस्टम का काम करेगा। नेक्स्ट प्लीज। अब एंजाइम थ्योरी, ये थोड़ी थोड़ी समझनी जरूरी है। एंजाइम थ्योरी, हमारा भोजन जो शरीर में जो पचता है ना वो एंजाइम के कारण पचता है। ये एंजाइम क्या है? तो डॉक्टर ने क्या करा? 2 केले लिए। क्या लिए? 2 केले लिए। एक को उन्होंने तल दिया और एक को उन्होंने मेज पे रख दिया। 1 हफ्ते बाद उन्होंने तले वाले को देखा, वो ऐसे का वैसा था। लेकिन जब दूसरे वाले को देखा जिसको नहीं तला था, वो काला काला पड़ने लग गया था, सिकुड़ने लग गया था थोड़ा। 1 हफ्ते बाद और देखा तो तला हुआ देखा, तला हुआ ऐसे ही था, कोई फर्क नहीं था। लेकिन ये वाला डिकम्पोज हो गया, काला पड़ना शुरू हो गया। यानी कि केले ने अपने आप को खाना शुरू कर दिया। एंजाइम, यानी बॉडी के अंदर जब भोजन खाते हैं तो एंजाइम भोजन को पचाने का काम करता है। तो एक चीज ध्यान रखना है, हमें एक अच्छी हैबिट भी आजमानी है। वो क्या आजमानी है हमें? वो आजमानी है खाने से 1 घंटे पहले हमें पानी नहीं पीना है। कितने घंटे पहले? खाना खाने के 40 मिनट बाद तक हमें पानी नहीं पीना है, बिल्कुल नहीं पीना है पानी। क्यों? कि हमारी बॉडी के अंदर जो भूख लगती है, जठराग्नि से बोलते हैं, हाइड्रोक्लोरिक एसिड होता है जो भोजन पचाने के लिए काम करता है। अगर आप बताइए आपने दाल बना रहे घर के अंदर और आधी दाल भी बनी है और आपने क्या करा? दाल के अंदर फिर पानी डाल दिया, दाल पकेगी वो। जैसे फिर पक रही है फिर पानी डाल दिया, दाल पकेगी वो कच्ची रह जाएगी। तो दाल कभी बनने वाली नहीं है, खाना कभी बनने वाला
नहीं है। उसी प्रकार हमारे शरीर को जब खाना खाते हैं तो खाना खाने को उसको पचाने में 40 मिनट का टाइम लगता है, 40 मिनट का। तो पानी हमें नहीं पीना है, और खाने को कम से कम नहीं तो 22 बार चबा के खाना है। खाने को पीना है, खाने को खाना नहीं है, खाने को पीना है। क्या करना है? खाने को। तभी बंगाली में कहते हैं खाना पीबो पानी खाओ। पानी को खाना है, गटक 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 सिप करके सिप करके पीना है। एक झटके पानी को नहीं पीना, कोई फायदा नहीं उसका। क्योंकि जब पानी को हम गार्गल करके पीते हैं ना, तो बॉडी के अंदर, हमारे मुंह के अंदर जो है ना, ये जो राड है, ये हमारी छाली है, ये भोजन को पचाने में मदद करती है, अंदर एसिड को कंट्रोल करने में मदद करती है। इसलिए पानी को घूट घूट करके पीना है, और बैठ के पीना है, गुनगुना पानी पीना है। ठंडा पानी फ्रिज का नहीं पीना है। ठंडा पानी जैसे आप फ्रिज का पिएंगे, बॉडी के टेम्परेचर को मैच करने बॉडी को काम करना पड़ेगा, फिर बॉडी को प्रॉब्लम हो जाएगी। समझना है इस चीज को। उसके साथ में अगर प्यास लगी आपको, खाना खाना है, प्यास लगी, आदत पड़ी हुई आपको पीने की, तो भाई दूध पी लो। अगर दूध महंगा है, लस्सी पी लो, छाछ, हाँ छाछ पी लो, दूध पी लो, लस्सी पी लो। अगर लस्सी भी नहीं पी सकते तो सबसे सस्ता जुगाड़ है, नींबू निचोड़ के पानी में पी लो। सादा पानी, सादा पानी खाना खाने के साथ बिल्कुल भी नहीं पीना है। लगे लगे तो विजय सर ने बोला था कि 40 मिनट का कुछ नहीं पीना, पता चला हिचकी है, बंदा चले गया। रख लेना, लेकिन पानी सादा नहीं पीना है। सादा पानी पियोगे वो क्या है, सड़ेगा, वो बचेगा नहीं, सड़ेगा। फिर क्या होगा? पेट भी मोटा हो जाएगा, अच्छा भोजन भी खाया, ऑर्गेनिक फूड भी खाया, फिर भी मर गया, है ना? समझना है। तो मुंह को चबा के खाना है, खाने को 22 बार कम से कम चबा के खाना है। मुंह खोल के नहीं खाना, ऐसे आराम से शुरू करना है। जब मुंह खोलते हैं ना, जैसे ऑक्सीजन अंदर टच होती है उसकी, तो आपकी लाल सूख जाती है और वो एसिड हो जाती है। इसीलिए मुंह बंद करके खाना चाहिए। समझा? ये बहुत बेसिक चीज है, बच्चों को सिखाई जाती है। बच्चों को भी ट्रेन करना, खुद भी ट्रेन होता है। ऐसे नहीं खाना, नहीं, ठीक है? आपने गाय को देखा है? गाय को देखा है? उनको देखा है? ऐसे खाता वो? ऐसा तो नहीं खाता ना। कभी कुत्ते को पानी पीते हुए देखा है? कैसे पीता है? ऐसा नहीं पीता, नहीं पीता ना। चिड़िया को पानी देखा है पीते हुए? चोंच डालती है और हम इंसान क्या करते हैं? समझ आ गया ना? नेचर का ऑर्डर नहीं है, समझिए। तो नेक्स्ट प्लीज, नेक्स्ट। उसके साथ में सब लोगों के लिए है जो इस दुनिया में अभी पैदा भी नहीं हुआ, यानी कि माँ के पेट से और शमशान घाट तक जाने के लिए, जब तक आदमी जिंदा है तब तक ग्लीसरीन के प्रोडक्ट सबके लिए वेरी इंपॉर्टेंट है, बहुत जरूरी है। थैंक यू वेरी मच। सम्पूर्ण पूर्वदेखि पश्चिमसम्म बाटो चाहिँ शून्य मेडिटेसनमा सहभागी हुनुभएको सम्पूर्ण सहभागी साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु यो बिहानी। र हामी सँगै छौँ र यो अभियानमा अगाडि बढाउनको लागि जुन पुकार सरले स्टेप लिनुभएको छ, अनि पुकार सरलाई पनि धेरै धन्यवाद। र एड गर्न सक्नुहुन्छ इन फ्युचरमा। सबैभन्दा फर्स्ट प्रायोरिटी सबै मान्छेहरूको यो संसारमा मान्नुपर्ने चाहिँ सबैभन्दा फर्स्ट प्रायोरिटी भनेको चाहिँ हेल्थ हो। हामी जतातिरबाट पनि हामी ठोकिरहेका छौँ, जसो गरेर पनि सबै मान्छेको चाहत म पनि पैसा कमाउनु पाए हुन्थ्यो, म धेरै कमाउनु पाए हुन्थ्यो, म बढी कमाउनु पाए हुन्थ्यो। सबैभन्दा धेरै मान्छे छ, हो कि यो दुईटा चिज सबैभन्दा बढी चल्छ। जुन खर्च बढिरहेको छ नि, जति खर्चको सुविधाहरू भोगिरहेको छ नि, त्यसको पनि इन्कमको रेसियो पनि बढाउन सकिएन भने, तालमेल ल्याउन सकिएन भने, यो तीनटा चिजको ब्यालेन्सिङमा चाहिँ बल्ल बेटर लाइफ, बल्ल चाहिँ राम्रो असल जीवन, ह्याप्पी लाइफ
बिताउन सक्छ यो तीनटा चीजको ब्यालेन्सिङ गराउन सक्यो भने हुँदो रहेछ। कुरालाई चाहिँ म्याच गर्न सक्छ, जसले यस कुरालाई ट्रिटमेन्ट गर्न सक्छ, जसले यो कुरालाई चाहिँ फुलफिल गर्न सक्छ, उनीहरुको नै प्रडक्ट बढी हो। उनीहरुको नै दिन प्रतिदिन गरिबी भइरहेको छ विथ स्ट्रेस लाइफ भनेको चाहिँ अब उनीहरु चाहिँ एकदमै तनाव जिन्दगी बिताइरहेको छ। किन भन्दा उनीहरुलाई न त प्लेटफर्म छ, न कसैले सिकाउँछ, उनीहरु एक्लै फेस गरिरहेछन् आफ्नो तरिकाले, भइरहेको छैन अनि उनीहरु चाहिँ यस बारेमा जानकारी पनि छैन। म कहाँ कुन कुरालाई म ट्रिटमेन्ट गर्नुपर्ने हो मेरो लाइफमा भन्ने कुराको जानकारी नभएपछि अनि उनीहरु चाहिँ कसरी त भन्दाखेरि डिपको लागि, बडी हेल्थको लागि हामीलाई के दिनुभयो? डिरेक्सन दिनु। मनी ग्रोथको लागि अनि हाम्रो दैनिक जीवनको चाहिँ विकासको लागि, लिडरशिपको लागि, समाजमा राम्रो पहिचान बनाउनको लागि, अरू असल व्यक्तित्व हुनको लागि थुप्रै प्रकारको चाहिँ उनीलाई चाहिँ हामीलाई डिरेक्सन दिनुभयो हैन। त्यसपछि उहाँले शून्य दिनुभयो। लास्टमा शून्यति यो शून्य किन दिनुभयो भन्दाखेरि हामीलाई माइन्ड सबैभन्दा इम्पोर्टेन्ट चिज, हाम्रो मनलाई र शरीरलाई ब्यालेन्सिङ मिलाउनको लागि अब डाक्टर लिमले डिरेक्सन र शून्यति सँगसँगै ल्याइनुहुन्छ। जसले गर्दाखेरि अब हाम्रो माइन्डको टक्सिन, बडीको टक्सिन, मनी ग्रोथको टक्सिन, यो तीनटै टक्सिनलाई चाहिँ यो दुईटा अर्गनाइजेसनले के गर्छ त हामीलाई लिड गर्छ। त्यसकारणले थ्यांक यू सो मच डाक्टर लिम हैन। डाक्टर लिम सोल्जीले चाहिँ जोडदार हामी दिनेछौँ। हामी चाहिँ दिनको लागि उनीहरु चाहिँ अरू कम्पनी भन्दा इनोभेटिभ तरिकाले सोच्नको लागि, अरू कम्पनी भन्दा अझै बेटर गर्नको लागि उहाँले डिरेक्सन मात्र दिनु भएन, उहाँले चाहिँ हामीलाई माइन्ड ट्रिटमेन्टको लागि र ब्यालेन्सिङ गर्नको लागि हामीलाई चाहिँ शून्य पनि दिनुभयो। त्यसकारण थ्यांक यू सो मच। अब क्रिएटिभिटी, नयाँ आइडिया हैन, सरले हाम्रो अमृत सरले भन्नुभयो हामी एक्स्ट्रा सोच्ने मान्छे हुनुपर्यो। एउटै चीजलाई 4-10 वेबाट सोच्न सक्ने मान्छे हुनुपर्यो, एउटा वेबाट मात्रै हैन। हो त्यस्तो व्यक्तित्व हुन पर्यो। डाक्टर लिम त्यतिकै 190 देशमा पुग्नु भएको होइन रहेछ। यो शून्यले चाहिँ उहाँको माइन्डलाई त्यस्तो क्रिएटिभिटी बनाउनु भएको, त्यति धेरै आँट गर्न सक्ने संसारलाई चाहिँ मैले उ गर्न सक्छु। हामीले एउटा सानो ट्याक्सको समस्या पर्दा त हामी कति आत्मा हतालिन्छ। मैले चाहिँ आजभन्दा 61-62 सालमा चाहिँ दर्ता गरेको कम्पनी 61 र 62 सालको ट्याक्सै तिरेको छैन, त्यो उसमा देखिएर तिमी अब 4 लाख पेमेन्ट तिर्नुपर्छ भनेर चाहिँ अब भन्दैछ। अब थाहै छैन 61-62 सालमा कति पहिला दिन। अनि मैले के क्लेम गर्दैछु भन्दाखेरि ए बाबा 61 र 62 सालको चाहिँ नतिरी बाबु 63 सालमा कसरी रिन्यू हुन्छ? रिन्यू हुँदैन त, अटोमेटिक रिन्यू हुँदैन। रिन्यू एउटा ट्याक्स नतिरिकन अर्को ट्याक्स रिन्यू नै हुँदैन। मैले चाहिँ 77-78-79 सम्म चाहिँ सबै ट्याक्स क्लियर छ सबै। अनि त्यो 61 र 62 को लागि कसरी हुँदैन? त्यो त्यतिकै पैसा खानको लागि चाहिँ त्यस्तो प्रकारको चाहिँ मान्छेहरु चाहिँ जालझेल गर्छ हैन। त्यो मान्छेहरु चाहिँ के छ कस्तो छ भन्दा विभिन्न प्रकारको वेहरुबाट चाहिँ मान्छेलाई कसरी लुट्ने, कसरी गर्ने तिनीहरुको त्यो दृष्टिकोणै त्यस्तो छ के। त्यस्तो प्रकारको गर्छ भनेपछि हामी एउटा सामान्य कुरालाई ह्यान्डल गर्न त हामीलाई कति तनाव हुन्छ। संसारभरिको ट्याक्सलाई हेर्नुपर्ने, संसारभरिको राज्यलाई चित्त बुझाउनु पर्ने, संसारभरिको चाहिँ नियमलाई मान्नु पर्ने, संसारभरिको बिजनेसलाई चाहिँ सबै ठाउँबाट थोपालेर चाहिँ तपाईको चाहिँ पकेटमा हाल्नु पर्ने, यो सामान्य कुरा हो र? यो साधारण कुरा हो र हैन? अहिले चाहिँ कतिपय मान्छेले भन्छन् कि ए बाबा यो मलेसियामा चाहिँ पिपी गर्न नपाउने, यतातिर पिपी गर्न नपाउने, उतातिर पिपी गर्न नपाउने, यो 1 मार्केट कसरी भयो त भनेर चाहिँ डाक्टर लिमले चाहिँ मान्छेले चाहिँ त्यतिकै क्वेशन गर्छ। ए बाबा 1 मार्केट भनेको त तपाईले त त्यो देशको नियमलाई पूरा गरेर मात्रै कमाउनको लागि 1 मार्केट हो नि। त्यो भित्रबाट लुकी तपाईलाई चाहिँ तपाईको पकेट भर्नको लागि त 1 मार्केट होइन नि। त्यहाँको देशले चाहिँ अवरोध गरेको कारणले त अहिले त्यस्तो भएको हो त। अवरोध नगरी भएको दिइराखेको थिएन। पहिला त संसारको जुन कुनाबाट पिपी गर्दा पनि हुन्थ्यो त। त्यो अवरोध नआउँदासम्म, समस्या नआउँदासम्म त भएको थियो। त समस्या आएपछि त त्यो देशले चाहिँ यसो गर्न दिन्न भनेपछि त त्यो राज्यको कानुन त मान्नु पर्यो। त्यसकारण चाहिँ जुन देशमा चाहिँ अब त्यो हाम्रो गर्न नपाइने नियम छ त्यहाँ गर्न पाइरहेछ। त्यसकारण हामीलाई एकदमै सिम्पल फर्ममा डाक्टर लिमले चाहिँ गर्नुहुन्छ। यो चाहिँ अहिले विज्ञानले पनि के भनेको छ भन्दा यसलाई सबैभन्दा हाई फ्रिक्वेन्सी भएको प्रोडक्टहरु के, सबैभन्दा हाई एनर्जी भएको प्रोडक्टहरु के,
त्यसका चाहिँ यो एनर्जीको स्रोत हो, सोर्स हो। हाम्रो शरीरलाई चाहिने जुन एनर्जी छ, जो चाहिँ अहिलेको खानामा छैन, त्यो सोर्स चाहिँ अब यसले चाहिँ पुरा गर्छ। त्यस्तो स्रोत चाहिँ हामीसँग छ हेल्थको लागि, हैन? अब यो स्पारुलिना, यो चाहिँ हाम्रो अर्को चाहिँ न्युट्रिसनल फुड, जुन चाहिँ यो पनि एनर्जीको स्रोत हो। हेक्साकुम्बा, कोर्डिसेप, यो पनि अर्को एउटा स्रोत हो, हैन? यो पनि डेक्सले नै कल्टिभेसन गर्छ। अनि अर्को हाम्रो स्रोत छ के त भन्दाखेरि नोनी, हैन? नोनी। अनि हाम्रो चाहिँ अर्को चाहिँ न्युट्रिसनल भ्यालु भएको स्रोत। यो चाहिँ सबै हेल्थको लागि, स्वास्थ्यको लागि सबैभन्दा हाई एनर्जी सोर्स भएको, सबैभन्दा हाई फ्रिक्वेन्सी सोर्स भएको हाम्रो चाहिँ शरीरको लागि, हाम्रो जीवनको लागि, हाम्रो स्वास्थ्यको लागि चाहिँ यो अति नै उपयोगी प्रोडक्ट चाहिँ आज हामीलाई दिएको छ। यो स्वास्थ्यको टुल्सहरू। अब यो टुल्सलाई चाहिँ हामीले संसारका मान्छेहरूलाई पुर्याउनु पर्नेछ, संसारका मान्छेहरूले चाहिँ पुर्याउनु पर्नेछ। यो चाहिँ यो टुल्स हो, यो चाहिँ हेल्थको टुल्स हो। भर्खरै हाम्रो विजय सरले पनि यसको चाहिँ प्रेजेन्टेसन गर्नु, यो टुल्सलाई कसरी एक्सप्लेन गर्ने, कसरी मान्छेहरूको बिचमा लैजाने भन्ने कुराको चाहिँ उहाँले चाहिँ गर्नुभयो भ्यालु, हैन? यो चाहिँ हाम्रो लाइफको भ्यालु हो, यो जिन्दगीको हेल्थको भ्यालु। त्यसकारण चाहिँ यहाँ के भन्छ भन्दाखेरि यो चाहिँ यो सृष्टिको भनौँ न, यो नेचर, गडको चाहिँ सबैभन्दा उत्तम गिफ्ट मान्छेको लागि दिएको यो उत्तम गिफ्टलाई चाहिँ देशले चाहिँ एकै ठाउँमा कम्बाइन गरेर चाहिँ, हैन, चम्चाले चाहिँ हामीले चाहिँ खानको लागि एकदम सजिलो तरिकाले चाहिँ हामीलाई ल्याइदिएको छ। त्यसकारण चाहिँ वान्स मोर एकदम उहाँलाई धन्यवादको ताली दिनेछौँ डाक्टर मेनलाई। ठिक छ। अब हामी मनीको कल्चरलाई सोर्स अफ इन्कम नि ह्याप्पी लाइफ। दिस इज द डिएक्सन गिफ्ट यु। डिएक्सन तपाईँलाई डिएक्सन र शून्य दिनुको अर्थ के त भन्दाखेरि हाम्रो हेल्दी बडीको लागि, हाम्रो माइन्ड हेल्थीको लागि र फिनान्सियल फ्रिडमको लागि र ह्याप्पी लाइफको लागि। यो दुईटा ठाउँमा चाहिँ हाम्रो लाइफको सबै कुरा छ, सबै कुरा चाहिँ त्यही डक्टर लिमले राखिदिनु भएको छ। अब हामीले त्यसमा निकालेर हाम्रो जीवनमा एप्लाई गर्नु। दिस इज द पावर अफ डिएक्सन, द पावर अफ डिएक्सन, द डिएक्सन पावर। ओके, साइन्स अफ सक्सेस, यो नै रियल सक्सेस हो। सक्सेसको यदि विज्ञान सोध्नुहुन्छ भने जो व्यक्तिसँग चाहिँ बडी हेल्दी छ, जो व्यक्तिसँग पिस माइन्डसेट छ, जो व्यक्तिसँग फिनान्सियल फ्रिडम, कहाँ जानलाई पैसाको जरुरत छैन, जो मान्छेसँग चाहिँ जतिखेर पनि टाइम फ्रिडम छ, त्यो ह्याप्पी लाइफ भयो। यो चाहिँ रियल सक्सेस चाहिँ यहाँ हो कि सक्सेस भनेको चाहिँ को मिनिङ चाहिँ यो सक्सेस इट डजन्ट मिनिङ तपाईसँग 5 वटा बिल्डिङ छ तर तपाईँ चाहिँ रोगले ग्रस्त हुनुहुन्छ, हस्पिटलमा लाइन लगाउनुपर्छ, यतातिर जानुहुन्छ, तपाईले आफ्नो बच्चाको चाहिँ ह्याप्पी बर्थडेको केक काट्दाखेरि खाना पाउनुहुन्न, बाउन्ड्री छ है, त्यो चाहिँ दिस इज नट सक्सेस लाइफ। सक्सेस लाइफमा चाहिँ यो चिजहरु चाहिँ भयो सक्सेस लाइफ। डिएक्सनले तपाईँ मलाई एउटा सक्सेस लाइफ दिनलाई चाहिँ के गरेको छ त सबै तयारीका साथमा तपाईको हातमा मेरो हातमा राखिदिएको छ। अब हामीले चाहिँ मात्रै के गर्नुपर्छ, काम गर्नुपर्छ। त्यसकारण in the last you are the special creature of God। तपाईहरु चाहिँ सम्पूर्ण गडको, ईश्वरको सबैभन्दा स्पेशल के हो त भन्दाखेरि व्यक्ति हो नि, स्पेशल व्यक्ति, क्रिएचर के सृष्टि गरिएको चाहिँ स्पेशल चीज चाहिँ तपाईँ हो। हामी चाहिँ एउटा गडको चाहिँ स्वरूप हो। हामीसँग अथाह छ अरे ग्रोथ, हामीसँग अथाह ट्यालेन्ट छ अरे, हामीसँग के छ के अहिले आधारमा केही पत्ता लागै छैन। हामीसँग यो सिस्टम कसरी चल्छ, माइन्ड कसरी चल्छ, माइन्ड कस्तो हो, त्यो के कति कुरा पत्ता लागै छैन। त्यस्तो अद्भुत तरिकाले चाहिँ तपाईँ र मलाई के गरेको छ, सृष्टि गरिएको छ। हामी सामान्य व्यक्ति होइन, हैन? And he has given all the potential and also given responsibility to schools। तपाईँ चाहिँ सबै एबिलिटी, सबै कुरा तपाईँ र मलाई दिइसकेको छ र तपाईलाई र मलाई यो पनि दिएको छ कि तपाईँ छान्न सक्नुहुन्छ, तपाईँ रोज्न सक्नुहुन्छ, यो गलत, यो राम्रो, यो सही, यो नराम्रो, म यहाँ जाने या नजाने, यु क्यान चुज। यो चाहिँ तपाईको के हो त मेन चीज हो। त्यसकारण चाहिँ अब you are, if you ask God for better life,
यदि तपाईले गडसँग सोध्नुभयो मलाई बेटर लाइफ दिनुहोस् भन्नुहुन्छ भने दिस इज इक्वल टु DXN, दिस इज इक्वल टु DXN, बेटर लाइफ इज इक्वल टु DXN। त्यसैले इन DXN यु आर नट इन वर्क, यु आर चाहिँ तपाईँ आफ्नो बिजनेस डेभलप गरे तापनि तपाईँ आफ्नो इन्डिभिजुअल बिजनेस डेभलप गर्नको लागि तपाईँ हुनुहुन्छ DXN मा, बट यु आर नट एलोन, तपाईँ एक्लै हुनुहुन्न। DXN इज गार्डन तपाईलाई सपोर्ट गर्नको लागि DXN को म्यानेजमेन्ट, DXN को लिडर्स अपलाइन तपाईको साथ छ। त्यसकारणले ह्यापी क्रिसमस सबैलाई, DXN लाई तपाईँलाई थ्यांक यू सो मच अनि मेरी क्रिसमस यो 2079 तपाईहरु सबैलाई चाहिँ मेरी क्रिसमस अनि ह्यापी न्यू इयर 2023। अब हामी 2023 मा प्रवेश गर्न गइरहेका छौं। तपाईहरु सबैलाई स्वास्थ्य समृद्धिको खुशीको चाहिँ म शुभकामना व्यक्त गर्न चाहन्छु। नयाँ वर्षको र thank you so much and God bless you and God bless DXN. Thank you and thank you so much. Thank you so much. और I'm saying ये हमने अच्छे तरीके से प्रैक्टिस में कर लिया। ये सिर्फ एक रिवीजन करने के लिए मैं बता रहा हूँ। ये की गति है, उसके बाद उसको हम देख ले, फोकस कर ले और उसके बाद कंट्रोल ऑफ द माइंड कि हम उसको कंट्रोल कर सकते हैं, उसको जानकर, उसको देखकर, है ना। तो समता विपස්සना, जब आप प्रैक्टिकल ग्राउंड पे इसको प्रैक्टिस करोगे तब ही वो एक्सपीरियंस ही आपका से चीनी में अनुवाद तृप्तिका आचार्य कुमार जीवा द्वारा चीनी भाषा से अंग्रेजी भाषा में अनुवाद ध्यानकार नागा जीवा मतलब डॉक्टर लिम। कुमार जीवा ये भी एक फिलोसोफर रहे हैं, साइंटिस्ट रहे हैं, जिन्होंने संस्कृत से चीनी में अनुवादित किया। ठीक है, चीनी से इंग्लिश में अनुवादित किया डॉक्टर लिम ने और अंग्रेजी से हिंदी में अनुवाद किया मैंने, यानी कि कुमार ने। 3 साल मुझे लगे इसको। तो ये एज इट इज, इसमें कोई शब्द को बदलने की कोशिश नहीं की गई है, अपने शब्द नहीं, एज इट इज इसको किया गया है। और डॉक्टर लिम के द्वारा ही इसको अभी 3 महीने पहले जब इन नेपाल आए थे उसी दौरान इसका पहला वर्जन ये हिंदी में आया है, प्रिंटिंग में गया हुआ है। बहुत जल्द ये हिंदी वर्जन आपके पास में होगा। तो इसमें क्या है कि बुद्ध श्रावस्ती के जेतवन बगीचे में अनाथ पिंडिका पार्क में एक सभा के लिए अपने 1250 महान भिक्षुओं के साथ उपस्थित थे। जैसे हम यहाँ 60-70 लोग हैं, ऐसे ही 1200 लोग श्रावस्ती में एकत्र थे। और वो लोग थे जो प्रैक्टिशनर थे। अभी तो हमने ये शुरुआत की है यहाँ, लेकिन जब हमने इसकी प्रैक्टिस करने लग जाएंगे तो जो मोक्ष को, निर्वाण को प्राप्त होने वाले थे, उस कंडीशन के लोग 1200 लोगों के सामने ये सूत्र दिया गया। भिक्षा प्राप्त करने के बाद सभा स्थल पर भोजन के समय से पहले अपने वस्त्र धारण किए, भिक्षा पात्र लेकर श्रावस्ती के नगर में घर घर से भीख प्राप्त करने के लिए भ्रमण किया। भिक्षा प्राप्त करने के बाद सभा स्थल पर लौट आए,
अपना भोजन ग्रहण किया, अपने वस्त्र व पात्र को रखकर अपने हाथ और पैर धोए, आसन को व्यवस्थित किया और मन को केंद्रित करने के लिए बैठ गए। ये 4 लाइनें हैं, लेकिन इससे बहुत बड़ा संदेश जाता है कि अपनी भिक्षा सब कुछ होने के बावजूद भी नगर में गए, जागरूक किया। भिक्षा का मतलब है कि वो ये नहीं कि उन्हें खाने की कमी थी या खाने के लिए वो कह रहे थे, वो जा जाके लोगों को शांति का संदेश दे रहे थे। तो हम डीएक्शन वाले भी क्या कर रहे हैं, घर घर जाकर लोगों को हेल्थ एंड वेल्थ का पाठ पढ़ा रहे हैं। तो ये बहुत पुरानी परंपरा है, जाके लोगों को डायरेक्ट वार्तालाप करना है, संदेश देना। तो ये नगर जा जाकर ये काम किया और उन्होंने कहा सभा स्थल पर लौट आए, अपने वस्त्र में पात्र को रखकर अपने हाथ पैर धोए, आसन को व्यवस्थित किया और मन को केंद्रित करने के लिए बैठ गए। यानी कि उन्होंने सब कुछ होने के बाद, इतने सारे अनुयायी और इतने सारे लोग होने के बावजूद भी उन्होंने सारे काम क्या किए, स्वयं किए। समझ रहे? तो अपने आप को व्यवस्थित करना, किसी पे डिपेंडेंसी ना रखना, किसी से बड़ा ना समझवाना, ये बेसिक ये थ्योरी कहती है ना। विशाल सभा में श्रेष्ठ सुबुद्धि अपने आसन से उठे, अपने दाएं हाथ को वस्त्रहीन किया, सम्मान में आगे की ओर झुके और अपने हाथों को जोड़कर दाहिने हाथ से बुद्ध को संबोधित करते हुए बोले, तथागत सभी बोधिसत्वों को निर्देशन में मार्गदर्शन करने में समर्थ है। कृपया बताइए भगवान कितने दुर्लभ हैं, भगवान कितने दुर्लभ है। बुद्ध ने कहा, जैसे कि आपने कहा, तथागत सभी बोधिसत्वों को निर्देशन में मार्गदर्शन करने में समर्थ है। और जब एक सदाचारी पुरुष या महिला अनुत्तरक सम्यक संबोधि की अवस्था को प्राप्त करना चाहता है तो वह अपना मन कैसे केंद्रित करे। पहला सवाल क्या आया, अपना मन। कौन पूछ रहे? सुबुद्धि। किससे पूछ रहे? बुद्ध से, कि अपने मन को कैसे केंद्रित कर सकता है, जो चाहता है। यानी कि जो हम सब लोग हैं, हम चाहते हैं कि हम अपने मन को कैसे केंद्रित करें, यही तो सवाल आता है पहला। तथा अपने विचारों को किस प्रकार नियंत्रित करें, विचारों को किस तरह नियंत्रित करें और मन को कैसे केंद्रित करें। ये 2 सवाल है और इसी सवाल का जवाब इस पूरे सूत्र में दिया गया है। ठीक है, अब सुनो, मैं तुम्हें समझाता हूं कि एक सदाचारी पुरुष या महिला अनुत्तरक सम्यक संबोधि की अवस्था को प्राप्त करना चाहते हैं, वह अपने चित्त यानी कि मन पर ध्यान केंद्रित करना चाहते हैं, उन्हें अपने विचारों को नियंत्रित करना चाहिए। मन को कैसे केंद्रित करेंगे? पहले विचारों को नियंत्रित करना पड़ेगा, तब मन जो है केंद्रित होगा। तो बुद्ध ने दूसरे प्रश्न का उत्तर पहले दिया है ना, कि विचारों को आप केंद्रित कर लें। हाँ भगवान, हमें सुनकर बहुत खुशी हुई। तीसरा अध्याय, समस्त प्राणियों को बचाने का प्रण। बुद्ध ने सुबुद्धि को निर्देशित किया, बोधिसत्व महासत्व जो अपने मन को इस प्रकार शांत करना चाहिए कि सभी प्रकार के सत्य यानी कि इस सृष्टि में जो भी जिसकी उत्पत्ति जिस तरीके से हुई है, कैसे सभी प्रकार के सत्य, चाहे वे अंडे से है ना, बहुत जो उत्पत्ति हुई है किसी की अंडे से, किसी की गर्भ से, किसी की नमी से या परिवर्तन से पैदा हुए हैं, चाहे उनके आकार हो या निराकार, है ना। कुछ चीजें जो आकार में हमें दिखती है, कुछ चीजें जो हमें दिखती ही नहीं है, जिनके आकार में ही नहीं है लेकिन वो अस्तित्व में है। चाहे उनके आकार हो या निराकार, वे विचारवान हो या विचारहीन, है ना, का कोई विचार है या विचारहीन, मैं उन्हें पूर्ण निर्वाण की ओर ले जाऊंगा। यानी कि ये जो तरीका है, ये उसे पूरी शुद्ध रूप से निर्वाण यानी कि वो मुक्त हो जाएगा। और जब
उन अतुलनीय अनगिनत अनंत असंख्या के प्राणियों को मुक्ति प्राप्त हो चुकी है। वास्तव में किसी की भी प्राणी की मुक्ति नहीं हुई है। हम कहने को ही मुक्ति मान लेते हैं, लेकिन मुक्ति की कोई सीमा है? हर स्टेज पे जाके आप अपने आप को और मुक्त कर सकते हैं। हर स्टेज पे जाके आपके पास संभावना है कि आप अभी और मुक्ति की ओर जा सकते हैं। अर्थात सुबुद्धि कोई बोधिसत्व, महासत्व, सम लोगों, प्राणियों या अस्तित्व के नाम और रूप से जुड़ता है तो बोधिसत्व नहीं। हम किससे जुड़े हुए हैं? रूप और नाम। जब हम रूप और नाम के बाद जाएंगे तब हम उस स्थिति की ओर अग्रसर होंगे। तो ये इसके अलावा सुबुद्धि बोधिसत्व को धर्म का अभ्यास करते समय, धर्म का मतलब ये प्रैक्टिस करते समय, अपने आप को जानने, सत्य की खोज के लिए दान, शिक्षा देते समय इसमें आसक्त नहीं रहना चाहिए। किसमें नहीं रहना चाहिए? रंग, रूप, स्वाद, गंध, स्पर्श, विचार के आसक्त बिना दान देना चाहिए। कितनी बड़ी बात है ना? हम कोई दान देते हैं या किसी को ज्ञान देते हैं, तो हम ये देखते हैं ये फला व्यक्ति है, फला व्यक्ति है, ये पैसे वाला है, ये गरीब है, ये अमीर है, ये अच्छा है कि ये बुरा है, ये काला है। जब हम इससे बाहर निकलकर किसी को भिक्षा या ज्ञान देते हैं तब वो रियल मायने में दान होता है। ठीक है? आपको क्या लगता है सुबुद्धि, क्या पूर्व दिशा में अंतरिक्ष नाप सकते हैं? क्या अंतरिक्ष को नापा जा सकता है? अथाह है। ऐसे ही दक्षिण, पश्चिम, उत्तर में रिक्त स्थान है। तो ये मुक्ति की कोई निश्चितता नहीं है। वो मुक्त है तो मुक्त ही है। कोई ऐसी स्टेज नहीं है कि यहाँ के आदमी मुक्त हो गया। समझ में आ रही है बात? बार बार, एक बार में समझ में नहीं आएगा, लेकिन ये बार बार जब आप पढ़ेंगे, प्रैक्टिस में जाएंगे तो ये चीजें रियलाइज होंगी। क्या मध्यवर्ती सीमाएं, अगर पूरब में नहीं नाप सकते, पश्चिम में नहीं नाप सकते, उत्तर में नहीं नाप सकते, दक्षिण में नहीं नाप सकते, तो क्या ऊपर की तरफ नाप सकते हैं? नहीं। क्या नीचे की तरफ नाप सकते हैं? अथाह, इसका कोई सीमा नहीं। कोई सीमा नहीं है। सुबुद्धि इसी प्रकार बोधिसत्वों को प्राप्त योग्यता जो बिना रूप के दान या शिक्षा देते हैं अतुलनीय है। जब आप किसी रंग, मोह, माया से दूर हो जाते हैं, जब वो काम आप करते हैं तो वो बिल्कुल अतुलनीय है। फिर उसकी कोई मोल या उसको कोई काम नहीं किया जा सकता। सुबुद्धि मन को केंद्रित करने के लिए बोधिसत्वों को इस शिक्षा का पालन करना चाहिए। तो ये 4 लाइनें हैं, इसमें 32 सूत्र हैं। ठीक है? और 32 सूत्रों को हम पढ़ते हैं, लेकिन इसमें यह कहा गया है, इस सूत्र को पंद्रहवें अध्याय में यह कहा गया है, यह दावा करता है वज्र छेदी का प्रज्ञा प्रमेता सूत्र। जो इस सूत्र को सुनता है, समझता है और अपने जीवन में लाता है, उसके सारे, कहना चाहिए जो हमने अभी तक पाल रखे हैं ना, कि अच्छा, बुरा, खराब, सही, ये सब चीजों से मुक्त हो जाता है। वो समझ में आने लगती है। वज्र छेदी का यानी कि यदि आपके संस्कार वज्र से ज्यादा कोई कठिन चीज नहीं है, और ये उस वज्र में भी छेदिका कर देता है। यानी कि हमने बहुत सारे विचार ऐसे हमारे हैं कि जिसको हम गलत मान लेते हैं, किसी को हम सही मान लेते हैं। ये उस सही गलत से ऊपर उठ के जो विचार है वो ये विचार है ना? तो इसमें कहा गया है, सुबुद्धि इस सूत्र के अकल्पनीय, अथाह और असमित गुण हैं, तथागत इसे उन व्यक्तियों को सिखाता है जो श्रेष्ठ मार्ग पर अभ्यास करना चाहते हैं, जो बियॉन्ड द लिमिट, जो इस पथ पर अपने आप को समझने की कोशिश करना चाहते हैं, उसको ये सिखाया जाता है। अदरवाइज कोई इसको सीख भी नहीं सकता। कोई भी व्यक्ति जो दूसरों को इसका अभ्यास कराना चाहता है, सर्वोच्च वाहन पर सवारी करना
करना चाहता है। यानी कि यदि कोई किसी को बता रहा है तो सर्वोच्च व्यक्ति की सवारी करता है। कोई भी व्यक्ति जो दूसरों को इस सूत्र को पढ़ा या वह व्यापक रूप से सिखा सकता है, तथागत द्वारा जाना जाता है और तथागत द्वारा देखा जाता है कि उन्होंने असंख्य, अतुलनीय, असीमित, अकल्पनीय योग्यता प्राप्त होगी। वे तथागत के अनुसार सम्यक संबोधि के वाहक हैं, अर्थात जो निम्न शिक्षाओं से संतुष्ट हैं वे आत्मदृष्टि, लोक दृष्टि, प्राणी दृष्टि और अस्तित्व दृष्टि से जुड़े हुए हैं। ऐसा व्यक्ति इस सूत्र को सुनने, स्वीकार करने या पाठ करने या दूसरों को सिखाने में सक्षम नहीं होगा। यानी कि जो इन सब चीजों से ऊपर समझेगा और सीखेगा वही इसके अनुसरण कर सकता है। तो ये अपने आप में बहुत ही सरल लेकिन बहुत ही टिपिकल चीज है, जो धीरे धीरे जब आप अभ्यास करेंगे तब प्रैक्टिकल ग्राउंड पे करते करते ये थियोरेटिकल चीजें भी हमें समझ में आ जाएंगी। और आपको मैं बता दूं, डॉक्टर लिम कहते हैं कि जितना भी ये डीएक्सएल का व्यापार है, जितनी भी सूत्र हैं, जितनी भी चीजें इसमें अप्लाई की गई हैं, वो बेस्ड ऑन डायमंड सूत्र। तो इसलिए आपने देखा होगा कि ये ऐसे ही मुक्त रूप से चलता चला जाता है। ये कोई मानव निर्मित कोई चीज नहीं है, ये प्रकृति के द्वारा बनाया हुआ एक सिस्टम है, उसको ही डीएक्सएल ने फॉलो किया है। वही डॉक्टर लिम अपने जीवन में फॉलो करते हैं और वही संदेश देते हैं कि हम लोग भी उसको एज इट इज समझने की, मानने की कोशिश करें। तो ये हमारे 4, अगर हम अध्याय पढ़ लेते हैं तो डायमंड सूत्र हमारा लगभग हो जाता है। तो अगर हम इसकी 4 अध्याय भी पढ़ लेते हैं जो हमने पढ़ लिया, तो डायमंड सूत्र को समझने के योग्य हम हो जाते हैं। तो यहाँ आपकी येलो बेल्ट भी पूरा कंप्लीट हो जाता है, क्योंकि येलो बेल्ट में डायमंड के सूत्र, 9 नोज, पंचशिला ये हमें समझ में आने चाहिए। तो आपको पुनः बधाई कि आप रेड बेल्ट, ऑरेंज बेल्ट और येलो बेल्ट 2 दिन में आपने ये पा लिया। अदरवाइज ये एक लंबा प्रोसेस है। ठीक है, मुझे उम्मीद है कि आपने बहुत अच्छे तरीके से इस सेशन को अटेंड किया और बहुत अच्छे तरीके से प्रैक्टिस की। तो अब टाइम जो है 4 o'clock हो गया है ना। तो सर हमारा क्या अब आगे का शेड्यूल है? देखिए मैं तो प्रैक्टिस कराता रहूंगा। यो अति नै राम्रो प्लेटफर्म, सबको प्रयासले गर्दाखेरि यो एकदमै 2 दिनको सुन्ने सेसन सफल भएको छ। पुकार सरको लागि जोरदार ताली दिनुहोस्। र सुन्ने भन्ने बित्तिकै हामीलाई के महसुस हुन्थ्यो भन्दाखेरि रिभर्स काउन्ट गर्ने न हो, अनि त्यो रिभर्स काउन्ट गर्नलाई किन 3000 तिर्नु पर्यो भन्ने पनि मलाई केही साथीले भन्नुभएको छ कि। अनि मसँग जवाब थिएन, कारण किनभने बोधगयामा जान पाइएन, अनि लुम्बिनीमा जाँदाखेरि सबै साथीले अपेक्षा गर्नुभएको छ। अनि त्यो यहाँ कति बेला स्टेजमा गयो, कति बेला आयो, हामीलाई थाहै थिएन किन नाम नलिएको भनेको। यो डिएसएनको कार्यक्रम होइन मित्र भनेको होइन। डिएसएनको कार्यक्रम नभयो भने मान्छे त सबै डिएसएनको हुन् नि होइन। कम्तीमा पनि यसो क्रमनाय भन्न माथिको मान्छेहरू त नाम त उच्चारण गर्नु पर्थ्यो। डक्टर लिमलाई कम्ती पनि त्यत्रो पालिबाट आउनु भएको छ, लिमलाई चाहिँ कम्ती पनि जोरदारका साथ चाहिँ स्टेजमा वेलकम गराउनु पर्थ्यो भनेर चाहिँ धेरै साथीले गुनासो गर्नु। अनि बाहिर निस्किँदै गर्दाखेरि यो के हो डिएक्सन भन्ने मान्छे पनि त्यहाँ हुनुहुन्थ्यो कि। भनेपछि यस्तै छ, यो के हो त सुन्ने भनेर चाहिँ हामीलाई चाहिँ यसको हाम्रो मलाई लाग्छ नेपालमा अब हामीसँग नै स्पष्ट जवाब नभइसकेपछि अरूसँग थियो जस्तो मलाई लाग्दैन। अब हुन त लामो समयदेखि हाम्रो सूर्य कुमार राणा सरले धेरै लामो यसको बारेमा डिपली अध्ययन गर्नुभएको छ र हाम्रो अवनीश कुमार सरको लागि कृपया जोरदार ताली दिनुहोस्। यो अवसर हामीले पायौँ र साथमा डाक्टर सबेरा हाम्रो साथमा आउन सक्नु भएन र हाम्रो सीएम विजय कुमार आउनु भएको छ। सीएम विजय सरको लागि पनि एकदमै तालले सम्मान गर्छु। र हामी भाग्यमानी छौँ, यो कस्तो व्यक्ति
वास्तवमा लिमले दिएको वास्तवमा जुन भिजन छ, जुन कम्पनी छ, हेर्नुहोस् त हामी यतिसम्म यो पार्टसम्म हामी डिपली जान्छौँ भन्ने कुरा हामीले कल्पना गरेकै थिएनौँ। तर आज हामी वास्तवमा डिएसएन इन्डस्ट्री सुरेश सरले अघि भन्नुभयो, सुरेश सरलाई जोरदार ताली कति मिठो वास्तवमा डाक्टर लिमको जो जोड्ने बुकमा वास्तवमा लिमले त्यो भनेको कुरा याद आउँछ क्या, मान्छेको जीवनमा तपाईँको जीवनमा कोही कतै शत्रु छ भने त्यो तपाईँको डर हो क्या। वास्तवमा लिमले त्यो कुरालाई त्यहाँ स्पष्टीकरण दिनुभएको छ। लिमलाई वास्तवमा यस्तो संसारभरि हाइलाइट भएको मान्छेहरूलाई डर हुन्न होला त? डेफिनेटली पनि डर हुन्छ नि। नेपालमा उहाँ एकपटक चाहिँ जब त्यो नेपालमा लुम्बिनीमा योभन्दा पहिला हो नि त अर्गनाइजेसन हुने भनेको त, तर कारणवश त्यति बेला ठ्याक्कै लकडाउन स्टार्ट भइदियो। लकडाउन स्टार्ट हुने बेलामा तर लिमले आउन खोजेको, तपाईँलाई थाहा छ कुरा? लिमले क्यान्सल गरेको होइन, लिमले आउन खोजेको। तर लिम मलेसियामा दाटुक त्यसै भएको होइन। दाटुक वास्तवमा चाहिँ उहाँ अहिले मलेसियाको इन्डस्ट्रीलाई हेर्दाखेरि सबैभन्दा तपाईँको चाहिँ देश बाहिर वस्तु सेल गर्नेमा लिम चाहिँ तपाईँको चाहिँ डाइरेक्सन इन्डस्ट्रीको टप 1 व्यक्ति पर्नुहुन्छ र यसको थुप्रै उपाधिहरू लिमले जितिसक्नु भएको छ। र लिमलाई जहाँ जाँदा पनि सेक्युरिटीको व्यवस्था हुन्छ र उहाँलाई भिआइपी होइन भिभिआइपीको व्यवस्था हुन्छ। त्यसको लागि लिमलाई वास्तवमा गभर्नमेन्टले टेक केयर गरेको हुन्छ। उहाँले चाहनुभयो भने पर्सनल बडीगार्डहरू उहाँले पाउनुहुन्छ, तर उहाँले लिनुहुन्न। तर कुनै पनि देश बाहिर जाँदाखेरि एमबिसीले उहाँको तपाईँको यताको अध्यापनदेखि लिएर यहाँको एमबिसीदेखि लिएर सबैलाई चाहिँ त्यो मेल चाहिँ पुरा गरिदिएको हुन्छ। र त्यति बेलामा लिम जबरजस्ती नेपाल आउन खोज्दाखेरि पनि त्यहाँको चाहिँ तपाईँको चाहिँ इमिग्रेसनले आउन दिएन। कारण किनभने लिमको सुरक्षाको लागि त्यति बेलामा संसार तपाईँको चाहिँ पुरै जाम परिसक्यो। कुनै पनि राष्ट्रमा गएका मान्छेहरू जहाँ गयो त्यही जाममा परिसक्यो, जसको कारणले गर्दा हामीले धेरै यो लुम्बिनीमा भएको सुन्ने चाहिँ हामीले धेरै पछि थाहा पायौँ। वास्तवमा लिम मात्र यस्तो संसारमा यस्तो व्यक्ति जो हामीले कल्पना गर्न सक्दैनौँ। लिमको बारेमा साँच्चीकै जति चाहिँ हामीले उहाँको बारेमा अध्ययन गर्दै जाँदाखेरि पनि लिम कस्तो वैज्ञानिक सोच भएको मान्छे। आज संसारको जति पनि आज जतिवटा राष्ट्रमा डिएक्सन पुगेको छ, म तपाईँले हामीले गुगलमा सामान्यतया सर्च गर्दाखेरि 180 भन्दा बढी राष्ट्रमा डिएक्सनलाई देख्छौँ। जुन राष्ट्रमा फैलिँदै गर्दाखेरि लिमलाई लिभिङ गडको रूपमा हामीले पूजा गर्न थालिसकेका छौँ। तर लिमले यो भनेको होइन नि। गौतम बुद्धले काहीँ भन्नुभएको थियो कि मेरो मूर्ति बनाउनु भनेर, बुद्धले यो भन्नुभएको थियो कि मेरो मूर्ति काहीँ पनि नबनाउनु भनेर भन्नुभएको थियो। तर मान्छेले मूर्ति बनाउँदै गए। भन्न सकिन्न अबको 100 वर्ष 200 वर्षपछि सारा गडलाई हामीले बिर्सेर यो इन्डस्ट्रीका फिल्डका मान्छेले लिमलाई नै गडको रूपमा हामीले चाहिँ पछि हामीले यो पुस्ताले चाहिँ पूजा गर्नेछ। कारण किनभने जो वास्तवमा चाहिँ विगतका गडहरूले दिने कन्ट्रिब्युट भन्दा ठुलो कन्ट्रिब्युट लिमले दिनुभएको छ। डाक्टर लिमको लागि जोरदार ताली दिनुहोस्। वास्तवमा डाक्टर लिमले दिइरहेको सन्देश बहुत खतरा छ। तपाईँहरू सबैजनालाई थाहा छ। म यो भन्दा धेरै पहिला चाहिँ तपाईँको चाहिँ 2012 देखि म यो इन्डस्ट्रीको टिएसआईमा चाहिँ म पढ्दै गर्दाखेरि त्यति बेलामा यो इन्डस्ट्रीमा काम गर्ने थुप्रैजना चाहिँ जो साथीहरू हुनुहुन्थ्यो, त्यति बेलामा यो इन्डस्ट्रीमा काम गर्दै गर्दाखेरि यो देशमा त्यति बेलामा कानुन थिएन। म त्यति बेला भर्खर आइरहेको थिएँ। त्यति बेलामा सुरेश सर, पुकार सर, देवराज सरहरू नेपालमा हुनुहुन्थ्यो। उहाँले भन्नुहुन्थ्यो यहाँ त यसरी बोल्न मिल्दैन भाइ, मलेसिया जस्तो होइन, यहाँ त कानुन छैन, कुन बेला तल हत्केला लगाएर भित्र हालिदिन्छ भन्नुहुन्थ्यो कि। तर मैले भन्थेँ डराएर बिजनेस किन गर्ने? त्यति बेलामा सायद नेपालमा मूर्ख पाराले कसैले काम गर्यो भने त्यो तपाईँको अगाडि उभिरहेको छ यो बेराम प्रकार हो। सायद त्यो मूर्ख निर्णय नलिएको भए आज यो चिज हाम्रो हातमा पर्थेन। संविधानको धारा 296 को उपधारा 1 बमोजिम भनेको छ कि संसदीय व्यवस्थाले जब जुन दिन यो कुरा पारित गरेको दिनमा हाम्रो छाती यति धेरै चौडा भयो, त्यो हामीले कल्पनै गर्न सक्दैनौँ। कारण किनभने जो इजाजत पत्र हामीले कल्पना गरेका थियौँ नभएको भए आज हामीसँग जुन दिन यो हतियार हाम्रो हातमा पर्यो तब मात्र अहिले हाम्रो टिममा पाइलटहरू जोडिनु भएको छ। तब मात्र टिममा 20 जना भन्दा बढी डाक्टरहरू हुनुहुन्छ। जोरदार दिनु छ उहाँहरूलाई। कारण किनभने विगतमा उहाँहरूलाई हामीले नभनेको होइन, प्रयास नगरेको होइन, सबैले प्रयास गरेको। तर हामी कानुनभन्दा माथि कोही पनि नहुँदो रहेछ। तर यो देशमा कानुनलाई बुझेका मान्छेहरूले हामीलाई जहिले पनि यो कुरामा बजाइराख्थे र हामीलाई प्रश्न गरिराख्थे। तर हामीसँग यसको ठोस जवाब हुने थिएन। श्री हामीले भन्थ्यौँ 1 वर्ल्ड 1 मार्केट। देशभित्र सिस्टम नभए पनि
देश बाहिर चलिरहेको छ, छिमेकी राष्ट्र इन्डियामा चलिरहेको छ, मलेसियामा चलिरहेको छ, विभिन्न राष्ट्रमा चलिरहेको छ भन्थ्यौँ। तर भाइ हामीले इन्डिया, अमेरिका, चाइना, मलेसियाको बारेमा सोधेको होइन, हामीले हाम्रो देश नेपालको बारेमा सोधेको तपाईँलाई भन्नुहुन्थ्यो। तर त्यति बेला हामीसँग जवाब हुन्थेन। तर यसलाई चाहिँ जो चाहिँ बजारमा परम्परागत तरिकाले चलिरहेका मार्केटहरूमा जुन प्रकारको व्यवसाय भइरहेको थियो त्यो तरिकाले बोलिन्थ्यो। तर अर्को जेनेरेसनलाई दिन सक्ने आँट, साहस, मेसेज हामीसँग थिएन। तर आज जुन दिन हामीले यो इजाजत पाउँदै गर्दाखेरि वास्तवमा यो चिज, यो इन्डस्ट्रीमा वास्तवमा चाहिँ लिमले यो इन्डस्ट्रीको बारेमा यो कतिजना पुग्नु भएको छ, यो बिल्डिङमा डिएसएमको हेड अफिसमा धेरैजना पुग्नु भएको छ। पुग्नु भएको लागि धन्यवाद। जो पुग्नु भएको छैन तपाईँहरूको लागि यो एकदमै खतरा मेसेज हुनसक्छ र कुनै जेनेरेसनको लागि अब आउने पुस्ताको लागि तपाईँले मेसेज दिन चाहनुहुन्छ भने यसको बारेमा तपाईँलाई जानकारी हुन जरुरत छ। त्यति बेलामा मलेसियाको भाषामा के भन्दो रहेछ भने लोनलाई हाम्रो नेपालीमा ऋण भन्छ, अनि अङ्ग्रेजीमा लोन भयो, अनि त्यहाँको भाषामा चाहिँ भुक्तान भन्दो रहेछ क्या। अनि यो वास्तवमा चाहिँ त्यहाँको यति ठुलो हेडलाइनले यो चाहिँ हुद्दागिरीको बिल्डिङ भनेर चाहिँ पुरै त्यो मलेसियाको त्यहाँको चाहिँ मेन पत्रिकामा हेडलाइनै भन्यो, न्युजै भन्यो क्या। यो लिमले यो एकदमै भिआइपी एरियामा बनेको छ कि धेरैवटा बिल्डिङ छ त्यो एरिया, यो कोलालम्पुरमा पर्छ। जो एरियामा बन्यो त्यहाँ चाहिँ लिमले सबै यो अपार्टमेन्ट लिनेहरू, यो बिल्डिङ बनाउनेहरू, त्यहाँ थुप्रो बिल्डिङ छ। तर डिएसएम मात्र एउटा यस्तो कम्पनी जसले बिना लोन, बिना बैंकको सहायता बिना गभर्नमेन्टको सहायता बिना डाक्टर लिमले वास्तवमा एउटा डिसिजनको भरमा डाक्टर लिमले बिना लोनले हेड अफिस बनाउनु भएको थियो। यसले एउटा ठुलो मेसेज दिएको थियो, संसारभरि यति ठुलो एउटा मेसेज दिएको थियो कि त्यति बेलामा हामीले पनि कल्पना गर्न सक्दैनौँ। अहिले यहाँ जाँदाखेरि पनि यस्तो छ, वास्तवमा डिएक्सन गर्ने पुस्ताको लागि म अब आउने जेनेरेसनको लागि म एउटा के सल्लाह दिन्छु भने वास्तवमा अब अहिले मान्छेहरूले कल्पना गर्न सकिँदैन। तपाईँहरू यहाँ सबैजना सुत्नुभयो हो, हिजो राति घर छोडेर यहाँ हिजो राति यो एभरेस्ट डाइभिङको हलमा सुत्नुभयो। तपाईँलाई पिबी आउँछ? आउँदैन नि। तपाईँले खाना खानुभयो, पिबी आउँछ? आउँदैन नि। तर ठोक्नु साइबर गेमको लागि ठोक्नु साइबर। वास्तवमा हामी फरक संसारमा छौँ। अझै पनि कोही मान्छेले अब आउने पुस्ताको लागि अहिलेको यो जेनेरेसनले क्लियर मेसेज दिन सक्दैन भने मैले बारम्बार भनिरहेको छु, महिनामा 1 लाख भन्दा बढी इन्कम गर्ने लिडर भनेको तपाईँ भनेको यो इन्डस्ट्रीको मेरुदण्ड हो। र तपाईँ यो इन्डस्ट्रीको मेरुदण्डले यो बजारमा सही मेसेज, सही सन्देश दिन सक्नुहुन्न भने तपाईँ एकदमै घातक लिडर हो। तपाईँले आउने जेनेरेसनको लागि धेरै ठुलो घात गरिराख्नु भएको छ। कारण किन? आज हेर्नुहोस्, संसारमा हेर्नुहोस्, कुनै पनि राष्ट्रमा हेर्नुहोस्, आज पेरु कसरी डिएसएलमा चाहिँ आगो बलिरहेको छ, आज बोलिभिया हेर्नुहोस् कसरी आगो बलिरहेको छ। सायद नेपालमा पनि कुनै समयमा 2010मा यो इन्डस्ट्री बन्द हुन्थेन भने सायद त्यसरी आगो बल्थ्यो होला। तर नबल्नु, तपाईँ हामी यो हलमा आज जति 50 जना छौँ हामी भाग्यमानी छौँ। कारण किनभने सायद तपाईँ र म आज मेरा खड्का एम्बेसडरको रूपमा चिनिन्थेन मलाई थाहा छैन। कारण किनभने जति बेला समस्या पर्यो त्यति बेला अवसरको रूपमा लियो। र लिमले पनि वास्तवमा यो कोभिडभन्दा अगाडि सुरु गरेको बिल्डिङ हो। तर कोभिडमा पनि यो कन्टिन्यू चलिरहेको। तर 19औं वार्षिक उत्सवमा सबै व्यक्तिहरूलाई चाहिँ संसारका सबै लिडरहरूलाई यो बिल्डिङमा सुताउनको लागि लिमले एउटा त्यो क्रिएट गर्नुभयो। तर त्यहाँ काम भइरहेको छ, त्यो भएन। तर यसको साइडमा जुनहरूको बिल्डिङ छ त्यो त सफल भइसक्यो, जसको माथि हेलिकप्टर ल्यान्ड गर्न मिल्छ त्यो प्रकारको बिल्डिङ बनिरहेको छ। जुन यो अपार्टमेन्ट बनिरहेको छ यो बिल्डिङमा तपाईँ र म सुतेपछि पिबी आउँछ। जुन यो बिल्डिङमा तपाईँ र म गएर खाना खाएपछि पिबी आउँछ। अब आउने जेनेरेसनलाई जबसम्म यो मेसेज हामीले क्लियर गर्न सक्दैनौँ, जबसम्म यो मेसेज दिन सक्दैनौँ, तबसम्म हामीले अब आउने पुस्ताको लागि हामीले उनीहरूलाई एट्र्याक्सन गर्न सक्दैनौँ। तबसम्म उनीहरूलाई हामीले क्लियर भिजन जबसम्म दिन सक्दैनौँ, तबसम्म उनीहरूले यो इन्डस्ट्रीमा आएर मेरा खड्काले जस्तो गोल हाल्न असम्भव हुन्छ। जब हामीले यो मेसेज उनीहरूलाई कानमा दिन्छौँ, जब उनीहरूको मुटुमा बस्ने गरेर हामीले यो मेसेज दिन्छौँ, तब अब आउने यो जेनेरेसनले रुनु पर्दैन कि सर मेरो 1 लाख आएन भनेर रुनु पर्दैन। कुनै दिन सर मेरो महिनामा 1 करोड आयो भनेर खर्च गर्न सकेन भनेर त्यो दिन चाहिँ तपाईँले खुसीले गदगद हुने दिन आउँछ। ठोक्नुहोस् न यहाँ तालीलाई। जबकि त्यो दिन ल्याउनको लागि हामीले काम गर्दैछौँ। लिमले यतिसम्मको कुरा सोचिसक्यो। 10 वर्ष पहिला हामीले यही कुरा गर्दाखेरि मान्छेले हामीलाई पागल भन्थे। हुन त लिमलाई पनि त्यति बेला पागल भनेकै हो, अहिले पनि हामीलाई पागल भन्छन् नै। तर अब झन् पागल भन्छ। बच्चे खाँदाखेरि पैसा आउँछ, सुत्दाखेरि पैसा आउँछ, दुनियाँले डिएसएलै गर्छन्। त्यही भएर
नथपाउँदै उनीहरू अरू कम्पनीमा गइसके। जुन दिन यो थाहा पाउँछन् उनीहरू हार्ट एट्याक भएर बेहोस हुन बेला हुन्छ। पहिलाको कालो कफी हुन्थ्यो, त्यसले अक्सिजन सप्लाई गर्थ्यो, अब त गाह्रो छ। त्यो पनि सप्लाई चाहिँ गर्नु होला। मलाई अहिले याद छ, म गङ्गा सरको लागि जोरदार ताल दिनुहोस् त। मैले किन मैले यो च्याप्टर क्लोज गरिरहेको छु भने वास्तवमा क्याराबिन क्रुज हरेक 5 वर्षमा संसारको सबैभन्दा उत्कृष्ट ट्राभल गर्छौँ हामीले, जसलाई भन्छ भिभिआइपी। भिआइपी होइन, जब हामी भिभिआइपी भनेको आइटिएसआई हरेक 5 वर्षमा हामी क्वालिफाइड हुन्छौँ। संसारभरिको मान्छेलाई क्याराबिन क्रुजमा म चाहिँ एकपटक क्वालिफाइड भएको। पहिलोपटक गङ्गा सर त्यहाँ बोल्नुभयो क्याराबिन क्रुजमा। तर गङ्गा सर त्यहाँ बोल्दै गर्दाखेरि डु यु नो नेपाल भन्दाखेरि वेयर इज नेपाल कसैले पनि आएको छैन, नेपाल थाहै छैन। कारण किनभने डिएसन नेपालमा आगो बढिरहेछ, तर विडम्बना गङ्गा प्रसाद तामाङले म नेपालको भन्न पाउनुहुन्थेन। उहाँको एड्रेस मलेसियाको भएको कारणले गर्दा म मलेसियन हो भनेर बोल्नु पर्थ्यो। कारण किनभने जसरी आज तपाईँले छेउ टुप्पामा नेपालको झन्डा देख्नु भएको छ, यो झन्डा हामीले देखाउन पाउँथेनौँ। 10 वर्षसम्म युद्ध गर्यो। मैले सुरुमै तपाईँहरूलाई मेरो देशको हतियार किन देखाएँ? आज हामीलाई प्राउड लाग्छ। कुनै पनि सेसनमा तपाईँले यो कुरा क्लियर गर्न जरुरी छ। तपाईँ हामी जस्तो लिडरले यो कुरा भन्न जरुरी छ। मतलब यो होइन कि हामी टप लेभलको लिडरलाई सबै कुरा थाहा छ भनेर सामान्य व्यक्तिहरूलाई यो कुरा थाहा नहुन सक्छ। जसको लागि मेरो सन्देश के हो भने जुन यो कुरा चाहिँ गङ्गा प्रसाद तामाङ सरले त्यहाँ भिआइपीमा तपाईँको बोल्दै गर्दाखेरि, रोयल क्याराबिन क्रुजमा बोल्दै गर्दाखेरि नेपाल थाहा थिएन। तर आज गुगलमा सर्च गर्यो भने नेपाल संसारलाई थाहा हुन्छ। नेपाल संसारलाई थाहा हुन्छ। कारण किनभने यो फोटो आज युरोपमा देख्न सक्नुहुन्छ। आज एकजना मेयरराम खड्काको फोटो राष्ट्रिय झन्डा सहित आज यसरी तपाईँको चाहिँ तपाईँले डिएसनको सिस्टममा त्यहाँभित्र देख्न सक्नुहुन्छ भने आज अब आउने पुस्ताको लागि अर्को मेसेज के हुन सक्छ भने अब हामी एकजना होइन, आज इन्डियामा हेर्नुहोस् त, इन्डियाको लागि जोरदार ताल दिनुहोस् हेरेको भए कति धेरै राम्रो छ। 12 जना सबैभन्दा बढी एम्बेसडर भएको देश भनेर इन्डिया चिनिन्छ। अनि मलाई कहिलेकाहीँ मलाई के आशा लाग्छ भने साथीहरूले सोच्नुहुन्छ क्या, कहिले इन्डियामा पनि हाम्रो टिम त ठुलो छ नि, झन्डै मेरो त 7-8 जना डायमन्डै हुनुहुन्छ इन्डियामा, लगभग 7-8 हजारको टिमै होला त्यो। अनि इन्डियाको साथीले के भन्नुहुन्छ भने कहिलेकाहीँ यताबाट जाँदाखेरि हामीले नेपालको कफी बगेर इन्डिया जाँदाखेरि इन्डियाको त डुप्लिकेट जस्तो छ भन्नुहुन्छ। जुन देशमा 12 जनाभन्दा बढी क्राउड एम्बेसडर भइसक्यो त्यो देशमा डुप्लिकेट हुन्छ। जुन देशमा 1 जना क्राउड एम्बेसडर छ त्यो चाहिँ ओरिजिनल। अनि जुन देशमा 12 जना त्यो त हो भन्नुहुन्छ। अनि हो भने तात्पुर त हजुर डुप्लिकेट नगरिदिनु भन्ने हुन्छ त। नेपालै हो, हिमालको पानी गएर खानु, गङ्गा सर बेला बेला मुस्ताङको पानी खान जानुहुन्छ। अनि मुस्ताङको पानी र पोखरा पानी एउटै हुन्छ। नेपाल त नेपालै हो नि यहाँ। अब हाँस्नुहुन्छ भनेपछि तर कुरा चाहिँ अब तपाईँहरूले बजारमा आइसक्यो भने त्यसको सवाल जवाब हामीसँग हुँदैन, नभएपछि त्यही खुम्चिनुपर्छ। अनि मान्छे पछाडि पर्ने कारण नै त्यही हो होइन। त्यही भएर अब हामीले चाहिँ एउटा मेसेज के जान्छ भने हामी एउटा डिएसनको पार्ट बन्नुपर्छ। अब हामी डिएसन तपाईँहरू भनेको को हो? डाक्टर लिमले बार भन्नुहुन्छ, हामीले भन्छौँ हामी काम भिजिट गरेर जाने। अनि कहाँ जाने? डाक्टर लिमको कम्पनीमा। डाक्टर लिमले भन्नुहुन्छ मेरो कम्पनी होइन, तिमीहरू सबैजनाको कम्पनी हो, तिमीहरू नै ओनर हो, सब थोक तिमीहरू हो। त्यसको मतलब चाहिँ तपाईँ हामी डिएसनको एउटा मेरुदण्ड हो। डाक्टर लिम हेड हो भने हामी मेरुदण्ड हो। कारण किनभने डिएसनमा वास्तवमा यो एउटा इन्डस्ट्री, एउटा यस्तो इन्डस्ट्री छ कि जहाँ हामीले कल्पनै गर्न सक्दैन। यसको मतलब अब हामीले डिएसन गर्ने त? र अब हामीले अब आउने जेनेरेसनको लागि मेसेज के दिने त? अब हामीले हाम्रो आउने जेनेरेसनको लागि वास्तवमा डिएसन इन्डस्ट्रीमा तपाईँले आगो बाल्नको लागि पहिलो कुरा तपाईँ गुड लिडर बन्न जरुरी छ। जबसम्म तपाईँ असल लिडर बन्न सक्नुहुन्न, जबसम्म तपाईँ असल नेतृत्व बन्न सक्नुहुन्न, तबसम्म तपाईँको सङ्गठन राम्रो हुँदैन। जब तपाईँ नै नेतृत्वकर्ता नै तपाईँको डगमगाइराख्नु भएको छ, डरमा बाँचिराख्नु भएको छ, व्यवसाय डरमा चलाइराख्नु भएको छ भने तपाईँले मेरो सङ्गठन ठुलो भयो हुन्थ्यो, संसार भयो हुन्थ्यो। गङ्गा तामाङ सरले बेला स्टेजमा गएर बोल्दाखेरि पुरै शरीरको कारणै खोज्छ होइन, मेरो पनि 3 लाख छ भन्दाखेरि जिरिङ आउँदैन होइन। यसरी चाहिँ वास्तवमा उहाँहरूको नेतृत्व, उहाँहरूको गाइडेन्स यति खतरा थियो कि ताकि उहाँको लागि त म त अर्को पुस्ता हो नि। अब मेरो लागि फेरि आउने जेनेरेसन भनेको अर्को पुस्ता हुन्छ। अब आउने पुस्तालाई के सिक्ने त? उहाँहरूबाट हामीले यतिको सिक्यौँ भने अब वास्तवमा अब आउने पुस्ता झन् खतरा निस्किन्छ। मलाई अहिले पनि याद छ एकजना हाम्रो मेरो आत्मीय मित्र एकदमै मलाई मनपर्ने, उहाँको सबै कुरा मलाई मनपर्छ। मैत तामाङ भन्ने मेरो साथी जो उहाँ गङ्गा सरको चाहिँ प्रिय पात्र हुनुहुन्छ। उहाँको त्यो सुरुमा डिएसन गरेको जोरदार देख्दाखेरि नि यस्तो काम गर्न मन लाग्ने कि बोली पनि ट्याक्क मान्छेको मन र मुटु दिमाग सबै 3 ठाउँमा एकैपटक छिर्ने गरी बोल्नुहुन्थ्यो कि। अनि जहाँ कार्यक्रम हुँदा नि उहाँले स्टेज समातिहाल्ने, त्यो कसैले बोलाउनै नपर्ने। अनि पछि उहाँ स्लो हुँदै जानुभयो क्या। अनि मैले उहाँ सोधेँ, सर
तपाईँको प्रेरणाले गर्दा हामीले डिएसन गर्यौँ, तर तपाईँ सोलो हुनुभयो नि भन्दै गर्दा उहाँले के भन्नुभयो थाहा छ? सधैँ राजमान मात्रै हिरो भएर हुन्छ, कहिले निखिल आउनु पर्यो, कहिले विराट आउनु पर्यो, तपाईँ त निखिल उठ्दै भइहाल्यो भन्नुहुन्थ्यो कि। यसको मतलब हिरो हिरै हुन्छ क्या। उहाँको लागि जोरदार ताल दिनुहोस् होइन। अनि तपाईँ हामी वास्तवमा एउटा डाइरेक्ट सेलिङ गरिरहेको छौँ। अन्त यो इन्डस्ट्रीमा हामीले नेटवर्क भन्न त अहिले नेपालको कानुनले हामीलाई दिँदैन, जो अघि मैले तपाईँलाई देखाएँ। त्यसले के भन्छ भने वस्तुको प्रत्यक्ष बिक्री प्रणाली भन्छ। भनेपछि अप्रत्यक्ष रूपमा सञ्चार त जहाँ पनि भइरहेको हुन्छ। तपाईँले मैले फोन बोकिरहेको छु, यहाँ पनि नेटवर्क छ। तपाईँ र मेरो आज परिवार, हिजो बाजे हुनुहुन्थ्यो, बाजेको 2टा छोरा जन्मिनुभयो, 2टा छोराका 6 भाइ छोरा हुनुभयो, नाति पनाति हुँदै अहिले हामी कति पुस्ता, यो पनि नेटवर्क होइन त? जहाँ पनि एउटा सञ्जाल हुन्छ। अब हामीले एउटा राम्रो सञ्जाल बनाउनु पर्यो। जुन प्रकारको तपाईँले चाहिँ गुड नेटवर्क तपाईँ चाहिँ बन्नुभयो र बनाउनु भयो भने तपाईँको सङ्गठनमा तपाईँले अर्को पुस्तालाई मेसेज दिँदै गर्दाखेरि तपाईँको नाम बेचेर यो जेनेरेसनले यसरी काम गरेको थियो है भनेर, जसरी आज हामीभन्दा एकदमै विद्वान व्यक्तिहरू अब तपाईँ र मेरो सङ्गठनमा आउनेवाला छन्, तर आउँछन् नआउने भन्ने दुई मत छैन, तर हामीले मेसेज के दिइरहेका छौँ भन्ने कुरा हुन्छ। त्यसको लागि तपाईँ फेरि मार्केटर पनि गुड बन्नु पर्यो। बजार व्यवस्थापन यति बजार खाली छ पुरै टोटल्ली। नेपालमा हेर्नुहोस् त, विगतमा वास्तवमा नेपालभित्र र बाहिर गरेर सङ्गठन ठुलो होला, तर नेपालभित्रको मात्रै सङ्गठन हेर्दाखेरि त त्यति धेरै ठुलो मानिँदैन नि। कहाँ धेरै ठुलो छ त? 3 करोड जनसङ्ख्या भएको देशमा मलाई लाग्छ अहिलेसम्म 5 लाख पनि मेम्बर नेपालबाट कटेको छैन होला, 5 लाख पनि छैन। तर नेपालभित्र बाहिर देश बाहिर संसारभरिको काउन्टडाउन गर्ने हो भने 7-8 लाख पुग्छौँ होला हामी नेपाली सबै गरेर। तर नेपालभित्रै मार्केट गर्ने मान्छेहरूलाई हामीले खोज्दै जाउँ त? कहाँ छ त्यति धेरै ठुलो मार्केट? छ त? डेफिनेटली पनि छैन। अब यसको लागि हामीले तयारी गर्ने हो, हामीले प्रयास गर्ने हो। अब हामीले यो जेनेरेसनले हामीले अब आउने पुस्ताको लागि अब हामीले चाहिँ त्यो चाहिँ तपाईँले एउटा कन्फिडेन्टका साथ तपाईँ मार्केट देख्ने हो। र अब आउँदा लिडरहरूको लागि, आउँदो जेनेरेसनको लागि अब यो डाइरेक्सन इन्डस्ट्रीमा अहिले तपाईँको चाहिँ प्रत्येक महिनामा 3035 मान्छे चाहिँ नेपालमा जोइन भइराखेको हुन्छ हरेक महिना। यसको मतलब 12-36 सरदरमा 1 वर्षमा 50,000 मान्छे डिएसनमा नेपालमा तपाईँको जोइन हुने भयो सरदरमा। भनेपछि अब जुन जोइन भइरहेका जेनेरेसनलाई, अब हामीभन्दा पछाडि आउने जेनेरेसनलाई हामीले मेसेज दिनको लागि हामी यो हलमा जतिजना लिडर छौँ, तपाईँ हामी गुड क्वालिटीको लिडर हुन जरुरी छ। तपाईँ हामी कन्फिडेन्टका साथ बजारमा प्रस्तुत हुन जरुरी छ। कारण किनभने मेरो तर्फबाट मेरो मेसेज के हो भने, अब कोही डिएसन क्षेत्रमा इन्डस्ट्रीमा काम गरिरहेको मान्छे हुन्छ भने, जस्तै आज यो इन्डस्ट्रीमा मेरो लाइफस्टाइल देखेर, मेरो जो काम गरेको शैली देखेर, मेरो जो उठबस देखेर वास्तवमा मेरो उमेरको एकजना साथी फिदा आउनुभयो। अनि उहाँले भन्नुहुन्छ, यार तपाईँ यो उमेरमा 50 लाखको गाडी लिएर टक्क डिएसनको कडी कफी ट्याक्क आधी कप हात बनाएर टक्क जिब्रोमा लाग्ने गरेर खानुहुन्छ, सर र जहाँ मन लाग्यो त्यही जानुहुन्छ, जिन्दगी क्या छ यार? तर उमेर त्यही हो, तपाईँ र मेरो साल एउटै हो, तर म चाहिँ कसैको अन्डरमा जागिरी खाइरहेको छु, तर तपाईँको लाइफस्टाइल देख्दा मलाई फिदा लाग्छ भनेर भन्दै गर्दा मैले भने मेरो लाइफस्टाइल देखेर तपाईँलाई फिदा लाग्छ भने आउनुहोस् जोडिनुहोस्, ताकि उहाँले मैले भनेको शब्दमा मेरो लाइफस्टाइललाई देखेर, मेरो जीवनलाई देखेर उहाँले निर्णय लिनुभयो कि उहाँले खाइरहेको जागिरलाई रिजाइन दिएर, लाखौँको जागिरलाई रिजाइन दिएर 6 रुपियाँबाट डिएसन स्टार्ट गरेर आज स्टार डायमन्ड बन्नु भएको छ। इन्द्र लामाको लागि जोरदार ताली दिनुहोस्। वास्तवमा यो तपाईँ हामीले चाहिँ अब जो बजारमा अरू जेनेरेसन छ, तपाईँ हामी जस्तो लिडरलाई तपाईँको लाइफस्टाइल गुड बनाउनुहोस् त। तपाईँलाई मान्छेले त्यतिकै पिछा गर्छ कि तपाईँको सङ्गठन चाहेर नचाहेर पनि यस्तो हुन्छ कि त्यो तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न। वास्तवमा हेर्ने हो भने संसारभरिका क्राउन एम्बेसडर भन्दा त म त खुद चाहिँ क्राउन एम्बेसडर हो नि। एउटा नाम लेखाउँछु, टिकाउँछु, त्यो ठाउँमा पुग्छु भनेर सङ्घर्ष गरेर त्यहाँ पुगेको हो नि। म टिम चाहिँ छ्यालब्याल भएर ठुलो भएर त्यसरी म एम्बेसडर भएको त होइन, तर आखिरमा सङ्घर्ष गरेँ। म जस्तो खुच्चे लिडरको आज टिम 60वटा भन्दा बढी राष्ट्रमा छ यार, 60वटा भन्दा बढी डायमन्डले तपाईँको 20वटा भन्दा बढी राष्ट्रमा छ। भनेपछि यो धेरै नै राम्रो चाहिँ एकदमै चाहिँ सकारात्मक मेसेज हो। वास्तवमा प्रयास गर्दाखेरि के हुँदैन, वास्तवमा हामी हरेक मान्छेले अब यो पुस्ताले हामीले बजारमा सबै मान्छेहरूलाई हामीले चाहिँ उनीहरूलाई हेल्दी लाइफस्टाइल जिउन सिकाउनु पर्ने हुन्छ। चाहे त्यो सुन्ने होस्, चाहे हाम्रो देशको प्रोडक्ट होस्, चाहे डाक्टर लिङले दिने कुनै पनि मेसेज होस्। डाक्टर लिङको फर्स्ट मेसेज त कहीँ आउँछ, फर्स्टमा वेल्थ अनि हेल्थ अनि ह्याप्पिनेस भनेर सुरुमा हेल्थ आउँछ, अनि बल्ल वेल्थ आउँछ, अनि बल्ल ह्याप्पिनेस आउँछ, अनि बल्ल अरू कुराहरू जोडिन्छ। तर डेली लिमले यो भन्दै गर्दाखेरि विश्ववासीको सम्मान
सारा हामीले चाहिँ रातो टी सर्ट लगाएर से हेलो टु फ्रिडम भनेर डिएसएम कम्पनीले रातो टी सर्ट बनाएको थियो। अनि उहाँले लिमले के भन्नुभएको छ भने अब यहाँ केही पनि नबोल, से हेलो टु फ्रिडम भन। अबको काम चाहिँ ज्ञान धर्मको बारेमा नपढाऊ। 20 वर्षसम्म हामीले ज्ञान धर्म पढाइसक्यौँ हैन, ज्ञान धर्म भनिसक्यौँ। अब तिमीहरू सबैजना यो इन्डस्ट्रीमा वास्तवमा भन्यो भने अब तिमीहरूले डिएसएमलाई चुज गराउनको लागि आर्थिक क्रान्तिको रूपमा पनि तिमीहरू बोल्नुपर्ने हुन्छ। अब हामी 20 वर्षसम्म ज्ञान धर्मको बारेमा बोलिसक्यौँ भनेर विश्ववासीको समय डाक्टर लिमले त्यो चाहिँ हामीलाई त्यति बेला त्यो नारा दिनुभएको थियो। जब जुन मान्छेले डिसिजन लिएर डिएसएमको प्रोडक्ट एभ्री डे जसले युज गरिरहेको छ त्यो मान्छेले जिन्दगीमा अथाह पैसा कमाइरहेको छ। यति धेरै चाहिँ वेलनेस भएको छ। हिजो एकजना म्याम कहाँ जानुभयो, क्यान्सरको बेलामा कहाँ बोल्नु सर खै ताल दिन्छ उहाँको लागि। यो एउटा कास्टिङ हो। मैले मेरो जिल्लाको उदाहरण दिन्छु। मैले त्यहाँ केही साथीहरूलाई मैले राखेर 100-150 जना साथीहरू लागेर प्राय एभ्री डे जस्तो मैले त्यहाँ बोलिराखेको हुन्छु र उहाँको फिडब्याक लिइराखेको हुन्छु। गल्ती कहाँ हुन्छ, समस्या कहाँ हुन्छ, त्यो त हामीले सोल्युसन दिनु पर्यो। त हामी त लिडर हो नि। म त एम्बेसडर भयो भनेर गमको परेर बसेर हुन्छ र प्रयास गर्नु पर्यो नि। हाम्रो स्पोन्सर लिगिका हो र वास्तवमा सिम्पौँ म्याम उहाँको उमेर मलाई लाग्छ 70 कटिसक्यो। उहाँले अस्ति मलाई मलेसिया जाँदै गर्दाखेरि कति धेरै यति धेरै टाढा लाग्नु मलाई लाग्छ उहाँले वान नाइटको 3000-3500 रुपियाँ खर्च गर्नुभयो मेरो लागि। उहाँको सङ्गठनमा 5 लाख 6 लाख कति छ व्यक्तिहरू, तर उहाँकै सङ्गठनमा पहिलो क्राउन एम्बेसडर म भएँ र खुसीले उहाँले भन्नुभयो तँलाई के लाग्छ म 70 वर्ष भएँ अब मैले यो डिएसएम छाप दिन्छु, मलाई पैसाले पुग्यो, मलाई सङ्गठनले पुग्यो, तँलाई लागिरहेछ भन्नुहुन्थ्यो। उहाँले के भन्नु भने नो त रङ छस्, त गलत छस्, अब म संसारभरि फेरि पुग्छु एक चरण। अनि मैले भने उहाँलाई तपाईँ 70 वर्ष पुगिसक्नु कहाँ पुग्नुहुन्छ? उहाँले भन्नुभयो त गलत छस्। मलाई त्यो ठ्याक्कै सुरेशको याद आयो। अब त्यो दिमागमा चाहिँ 80 वर्ष बाँच्ने उ होला, हामी त 120 वर्ष बाँच्यो नि। यसको मतलब चाहिँ 70 र 30 100 अझै 50 वर्ष बाँच्छ भन्नुहुन्छ क्या उहाँले। कन्फिडेन्ट हो नि त यार। अब यो संसारमा वास्तवमा यस्तो मान्छेहरू अद्भुत क्षमताका मान्छेहरू छन् क्या, जो उहाँ जस्तो व्यक्तिहरूलाई देख्दाखेरि म्याम तपाईँ नआत्तिनुहोस्, त्यो तपाईँलाई मैले देखेँ तपाईँसँग कन्फिडेन्स छ। तपाईँसँग वास्तवमा त्यो कन्फिडेन्टको कारणले गर्दा आज क्यान्सर जस्तो भाइरसलाई नथिङ भनेर तपाईँले किल गरिदिनु। डिएसएमको प्रोडक्ट सेकेन्ड पार्ट हो, फर्स्ट पार्ट भनेको तपाईँको बिलिफ सिस्टम। तपाईँको बिलिफ सिस्टम हुन्थेन भने तपाईँले संसारको जुनसुकै अद्भुत चिज ल्याएर तपाईँको शरीरमा हालेको भए तपाईँ आज डेथको घोषणा भन्थे। आज तपाईँ यो संसारमा हुनुहुन्छ, तपाईँ हामीसँग यसरी भेट भएको छ। ठोक्नुहोस् यार त्यो आज किनभने वास्तवमा यो निर्णय धेरै मान्छेले लिन सक्दैनन्। कोभिडको टाइमलाई हेर्नुहोस् त, पेन्डामिकलाई हेर्नुहोस् त, एकपल्ट यसो सोच्नुहोस् त। पेन्डामिकको टाइममा कतिपय मान्छेलाई रोग लागेर या नलागेर अप्रत्यक्ष रूपमा उनीहरू भुक्लु ढले। आँखाले देखिरहेको साथीहरू कति मान्छे मरे। मेरो आफ्नै घरमा एउटा केस भयो। मेरो ससुरा बुवालाई चाहिँ तपाईँको ट्याक्कै छुइसकेपछि मैले भने हस्पिटल नजानु भयो। किन? त्यति बेलामा खै त्यो वास्तवमा चाहिँ अक्सिजनमा त्यो अलिकति केही समथिङ रङ छ जसले गर्दाखेरि धेरै मान्छेहरू डेथ भयो भन्ने हल्ला मेसेज आइरहेछ। जे पनि हुनसक्छ। तपाईँको अक्सिजन लेभल यो बेलामा कम हुन्छ, कम भएर त्यो लाउने बित्तिकै त्यो शरीरमा जाने बित्तिकै त्यसले चाहिँ मान्छेलाई त्यो मुद्दा पनि उठाएको थियो एकपल्ट होइन। पछि चाहिँ धेरै अक्सिजनमा चेक जाँच पनि भयो। कारण किनभने त्यो अक्सिजनको अभाव भयो। अनि अक्सिजनको अभाव भइसकेपछि त्यहाँ जेपिटी कुराहरू हाल्यो, तर यो भित्री कुरामा नजमाऊ। तर यही भयो, मैले जान दिएन। अनि मैले उहाँलाई आइडिया दिएँ तपाईँले 10 क्याप्सुल आरजिएल 10वटा ट्याब्लेट स्पाइरमा र जिएल बढी खानुहोस्। कारण किनभने जिएलले बढी अक्सिजन सप्लाई गर्नको लागि काम गर्छ र प्रोडक्टलाई चाहिँ तपाईँले खानुहोस् र 1 गिलास दुधमा 2 चम्मच बेसा हालेर मजाले त्यो दिनमा 3 टाइम खानुहोस् भनेको। उहाँको यस्तो राम्रो चाहिँ सुगरको बिरामी धेरै पहिलादेखि नै, तर उहाँ बुवासँगैको उमेरको हट्टकट्ट मान्छे जो एकदमै हेल्दी मान्छेहरू भुक्नु धेरै बित्नु भयो। तर त्यो कुरा उहाँलाई हामीले थाहा दिएनौँ। त्यो बेलामा थाहा दिएको भए सायद मनोबलको कारणले गर्दा पनि उहाँलाई जे पनि हुन सक्थ्यो, घटना घट्न सक्थ्यो। तर उहाँलाई हामीले घरमै अड्याएर राख्यो। आखिरमा उहाँ अलिक सहज भएपछि अनि बल्ल हस्पिटल जानुभयो, अक्सिजन लगाउनु परेन। तर आज उहाँ हामीसँग जीवित हुनुहुन्छ। त्यसलाई भन्छ कन्फिडेन्स पावर। हामीसँग कन्फिडेन्स पावर नभएको भए उहाँलाई हामीले त्यो शक्ति दिन सक्दैनौँ। मसँग नै यो प्रोडक्टको बारेमा विश्वास छैन भने मैले उहाँलाई कसरी सम्झाउन सक्छु, कसरी तपाईँलाई मैले बुझाउन सक्छु, कसरी मैले उहाँलाई कन्फिडेन्सका साथ भन्न सक्छु। हुन्छ हुन्न या किन ल्याग्ने किन गर्ने भने क्या कतिपय मान्छेहरूले यहाँ बजारमा प्रस्तुत गरिरहेको देख्दाखेरि मलाई हाँसो लाग्छ। कुरा गर्ने बेलामा ल्याग्ने गर्ने अनि रिजल्ट चाहिँ तपाईँलाई स्ट्रङ चाहियो। अनि तपाईँलाई स्ट्रङ रिजल्ट चाहियो भने तपाईँले कुरा पनि कन्फिडेन्टका साथ गर्नुहोस् न। म दावाका साथ भन्छु कि मैले पनि यो प्रोडक्टको कारणले
गर्दा नयाँ जीवन पाएको कारणले गर्दाखेरि डिएसएमको प्रोडक्ट वास्तवमा यस्तो छ, यो कुन चुलीमा हाम्रो बाबुबाजेले धर्म गरेको थिए जसले गर्दा आज हामीले पाइरहेको छौँ। यहाँ छोड्नुहोस् यार, सबै मान्छेको किस्मतमा हुन्छ, सबै मान्छेको किस्मतमा हुँदैन यो। सायद हुने हो भने आज धेरै मान्छेहरू हस्पिटलको लाइनमा हुन्थेनन्, आज बोलाउँछ, भोलि बोलाउँछ, पर्सि बोलाउँछ, कति मान्छेहरू वास्तवमा लाइन पुरेर बसिरहेका हुन्छन्। तर आज हामी यस्तो छुट्टै संसारमा छौँ। वास्तवमा यो संसारको बारेमा हामीले आफूले बुझेर अरूलाई बुझाउन सक्यो भने मलाई लाग्छ योभन्दा अर्को चिज दुनियाँमा काहीँ पनि हुन सक्दैन। थ्याङ्क यू सो मच। तपाईँहरूको बाँकी समय शुभ होस्। थ्याङ्क यू। एक फोटो मिस्टर कपिल गिरी त्यसैले हुनुहुन्छ भीमसेन बस्नेत, नेपालको इतिहासमा यो हाम्रो पहिलो फर्स्ट रेड बेल्ट ओरिजिनल एलिभेसन भिडियो भइरहेको छ। तपाईँ जोरदार ताली बजाउनुहोस्। विकास लामा, बधाई छ विकासजीलाई। भवि चौबुदार, विमल सरकार, तपाईँको डिएक्सन एभरेज ग्रुप पेज लाइक गर्नुपर्छ सबै प्लेयरहरू छ। धन्यवाद तिवारी, नगर कुमार तिवारी, सरिता तामाङ, सरस्वती तामाङ, प्रमोद कुमार केसी, आकाश बन्जन, अब ताली बजाउनुहोस् प्लिज, ताली बजाउनुहोस्। फर्स्ट क्लास हुनुहुन्छ, त्यसले तपाईँ ताली चाहिँ बजाउनुहोस् प्लिज। राजु लामा, नरबहादुर गुरुङ, सागर शाही, राजदेव शाह, आरपी श्रेष्ठ, सरोज लामा,
नारायण सिंह धाम, नारायण सिंह धाम।